अफ द सर्फेस भन्ने कुराहरू अलिअलि छ। त्यसमा आउने भनेको क्वेसन चाहिँ यो भर्टेक्स टेबल, एज टेबल र पोलिगन टेबल नै हो है। स्क्रिन सेयर भयो भने सेयर भयो भने है म सुरु गर्छु नि। भन्छ सर सुरु गर्दा भन्छ है। ल हाम्रो यो सर्फेस मोडलिङ भन्ने छ 7 नम्बर च्याप्टर हो यो। च्याप्टर नम्बर 6 हो यो है। च्याप्टर नम्बर 6 मा चाहिँ पोलिगन सर्फेस, भर्टेक्स टेबल, एज टेबल अनि पोलिगन टेबल, सर्फेस नर्मल अनि स्प्याटल ओरिएन्टेसन अफ द ओरिएन्टेसन सर्फेस भन्छ। यसमा चाहिँ मेन कुरो के सिकाउन खोजेको हो भन्दाखेरि 3D अब्जेक्टलाई कसरी रिप्रेजेन्टेसन गरिन्छ, कुन फ्रेमवर्कमा चाहिँ 3D अब्जेक्टलाई हामीले कसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ प्लेनमा भन्ने कुरा यो सर्फेस मोडलिङ भनेर चाहिँ यो भित्र हामीले इन्क्लुड गर्न खोजेको। र यसमा चाहिँ के छ भन्दा ग्राफिक सेन्स क्यान कन्टेन द मेनी डिफ्रेन्ट द काइन्ड अफ अब्जेक्ट। जस्तो हामीले ग्राफिक्समा हामीले डिफ्रेन्ट हाम्रो सराउन्डिङमा भएको जे जतिहरू ट्री, फ्लावर, क्लाउड, रक्स जति देखिएको छ ती सबै के हो 2D अब्जेक्ट हो कि 3D अब्जेक्ट हो? त्यसलाई 2D अब्जेक्ट भन्छ कि 3D अब्जेक्ट भन्छ? हामीले सराउन्डिङमा देखेको जति अब्जेक्टहरू के हो त? 3D सर। 3D हो। त्यो सबै अब्जेक्टहरू के हो? 3D। त्यो 3D अब्जेक्टलाई हामी केमा युज गर्न खोजेको त? 2D अब्जेक्टमा हामीले रिप्रेजेन्टेसन गर्न खोजेको। र नो सिंगल मेथड क्यान बी युज डिस्क्राइब द अब्जेक्ट। अब कुनै पनि अब्जेक्ट छ भने त्यसलाई कुनै पनि जस्तो भनौँ न एउटा क्युब भनेर राखियो। अब क्युबको सेप चाहिँ क्युबलाई चाहिँ हामीले कसरी डिस्क्राइब गर्ने एउटा सिंगल मेथड मात्रै छ। त्यसमा मल्टिपल मेथडहरूले अथवा अब्जेक्टहरूलाई के गरिन्छ द्याट विल इन्क्लुड द क्यारेक्टरिस्टिक्स अफ द डिफ्रेन्ट मेटेरियल्स भन्छ। त्यो फ्रेमवर्कमा चाहिँ के गर्छ त्यो अब्जेक्टलाई 3D अब्जेक्टलाई 2D प्लेनमा हामी के गर्न सक्छौँ रिप्रेजेन्टेसन गर्न सक्छौँ। एन्ड प्रोड्युसेस द रियलिस्टिक डिस्प्ले द सिन्स वी निड to use the representation the accurate model of object with the characteristics। त्यसमा डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू फलोअप गरिएको हुन्छ। पोलिगन एन्ड क्वाड्रिक सर्फेस भन्छ। पोलिगन फ्रेमवर्क पोलिगन र सर्फेस र क्वाड्रिक सर्फेसमा चाहिँ प्रिस्क्राइब द डिस्क्रिप्सन अफ द सिम्पल इक्विलेटरल अब्जेक्ट्स अफ द पोलिहाइड्रेट अथवा इलिप्सोलिड्स भन्छ। अर्को स्पाइनल सर्फेस भन्छ। आर युजफुल द डिजाइनिङ द एयरक्राफ्ट विङ्सहरू, गियर्सहरू एन्ड अदर इन्जिनियरिङ स्ट्रक्चर विदिन द कर्भ सर्फेस फ्रेमवर्कमा चाहिँ हामीले के गर्न सक्छौँ यो सर्फेस मोडलिङ गर्न सक्छौँ। अर्को चाहिँ प्रोसिड्युरल मेथड भन्ने छ। सल्भ द फ्याक्टोरियल construction the practical of the system that allow to give the accurate the representation for the cloud, clouds, grass and other the natural object हरूलाई हामी के गर्छौं procedural oriented framework मा हामी representation गर्न सक्छौं। Physical based modeling method using the system that interacting the force can be used in describing the non-grid behavior the piece of the cloth। जस्तो हामीले एउटा सर्ट भन्यौ नि, सर्ट बनाउँदा के नम्बर अफ पिस अफ के हुन्छ नम्बर अफ पिस अफ क्लथहरुको कम्बिनेसन फ्रेमवर्कबाट बनेको हुन्छ। त्यसमा फिजिकल बेस अफ मोल्डिङ मेथड्स भनिन्छ। अक्ट्री इन्कोडिङ भन्छ दैट आर युज द रिप्रेजेन्ट द इंटरनल फीचर अफ द ऑब्जेक्ट सच दोज द मेडिकल जस्तो सिटी स्क्यान इमेजहरु अथवा ईसीजी को इमेजहरुलाई हामी के गर्छौं भन्दा अक्ट्री इन्कोडिङ भन्छ त्यसलाई। जस्तो आइसो सर्फेस डिस्प्ले द भोल्युम रेन्डरिङ एन्ड अदर द भिजुअलाइजेसन टेक्निक एप्लाई द 3 डाइमेन्सनल डिस्क्रिट द डाटा सेट टु द obtain the visualization representation of the 2D फ्रेमवर्कमा अथवा प्लेन फ्रेमवर्कमा हामी रिप्रेजेन्टेसन गर्न सक्छौं। अनि यसमा नर्मली यो यसले पढाउन र बुझाउन खोजेको भनेको दुईवटा कुराहरु हो। एउटा बाउन्ड्री रिप्रेजेन्टेसन 3D अब्जेक्टलाई 2D अब्जेक्टमा रिप्रेजेन्टेसन गर्दा बोर्ड क्याटेगोरिकल फ्रेमवर्कमा बाउन्ड्री रिप्रेजेन्टेसन र स्पेस पार्टिसन रिप्रेजेन्टेसन भन्छ। बाउन्ड्री रिप्रेजेन्टेसन भनेको के हो त भन्दाखेरि बी रिप्रेजेन्टेसन भन्छ। यसमा के हुन्छ भन्दा यो बी ट्री डिस्क्राइब द 3 डाइमेन्सनल अब्जेक्ट इज द सेट अफ द सर्फेस भन्छ। अब हामीले कुनै एउटा अब्जेक्ट छ 3D अब्जेक्ट त्यसको त्यो जुन सर्फेस भिजुअलाइजेसन भएको छ जस्तो हामीले आइसोमेट्रिक फ्रेमवर्कमा फ्रन्ट भ्यू, टप भ्यू, साइड भ्यू, टप अनि डाउन भ्यू भनेर हामीले पढाए हुन्छ नि, हो त्यो भ्यूहरुको त्यो सर्फेस फ्रेमवर्कलाई के गरे हुन्छ सेपरेटेड द अब्जेक्ट इन्टेरियर फ्रम द इन्भाइरोमेन्ट, कुन इन्भाइरोमेन्टमा छ भन्ने कुरो। द टिपिकल एक्जाम्पल फर द बाउन्ड्री रिप्रेजेन्टेसन द पोलिगन फ्याक्ट द स्पाइनल प्याच पनि भन्छ। स्पाइनल फ्रेमवर्कमा कर्भहरुको थ्रुबाट हामीले के गर्न सक्छौं त्यो सर्फेसहरुलाई इन्टेरियर फ्रेमवर्कमा युज गर्न सक्छौं। र यसमा अर्को एउटा पार्ट छ दैट इज द सेपरेटेड द अब्जेक्ट द इन्टेरियर इन्भाइरोमेन्ट भन्छ। त्यसमा के हुन्छ
इट इज द डिस्क्राइब द 3D अब्जेक्ट एट द सेट अफ द सर्फेस कुनै 3D अब्जेक्टलाई हामी के गर्छौँ सेट अफ द सर्फेस फ्रेमवर्कमा रिप्रेजेन्टेसन छ द्याट सेपरेटेड द अब्जेक्ट इन द इन्टेरियर इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्टमा छ भन्ने कुराहरू अब कुनै हामी हेर्ने बेलामा त क्युब त होला क्यु चाहिँ सोलिड फ्रेमवर्कमा छ कि क्युब फ्रेम मात्रै छ भन्ने कुराहरूलाई हामीले डिटर्मिनेसन गर्छौँ द्याट्स द इन्भाइरोमेन्ट अर्को छ स्पेस पार्टिसनिङ भन्छ यसले पनि के गर्छ इट इज द डिस्क्राइब द इन्टेरियर नै यसले पनि इन्टेरियर प्रपर्टिजहरूलाई नै के गर्ने हो एक्सक्युज गर्ने हो अथवा रिप्रेजेन्टेसन गर्ने हो बाई द पार्टिसन अफ द स्पाइटियल रिजन कन्टेनिङ द अब्जेक्ट इन सेट अफ द स्मल एन्ड नन ओभरल्यापिङ द कन्टिन्युस सोलिड्स बाई युजुअल द क्यु भन्छ अब यसमा भन्न खोजेको के भन्दाखेरि कुनै पनि सोलिड अब्जेक्टहरू अथवा कुनै पनि पोलिगन सर्फेसहरूलाई रिप्रेजेन्टेसन गर्दा त्यो रिप्रेजेन्टेसन गर्नु भनेको त्यसको इन्टेरियर प्रपर्टिजहरू एक्जिक्युसन गर्नुपर्ने हो तर त्यो इन्टेरियर प्रपर्टिज अर्थात् त्यो जुन सर्फेसलाई हामी के गर्छौँ स्मल युनिट फ्रेमवर्कमा अथवा सानो भागमा डिभाइड गर्दा पनि के हुनु भएन बट नट द ओभरल्यापिङ हुनु हुँदैन बट नट द ओभरल्यापिङ अफ द कन्टिन्युस सोलिड फ्रेमवर्क अथवा युजुअली क्युब फ्रेमवर्कमा चाहिँ हामीले त्यो युज गर्नुपर्छ भन्छ यो एउटा स्पेस बाउन्ड्री रिप्रेजेन्टेसन र स्पेस रिप्रेजेन्टेसन भनेर कहिलेकाहीँ इक्जाममा चाहिँ यो चाहिँ सोधेको छ वाट इज डिफाइन भनेर सोधेको छ त्यो सर्ट नोट क्वेसनमा सोधिरहेको हुनसक्छ यो कहिलेकाहीँ यो थ्योरिटिकल एस्पेक्टको कुरामा एउटा बाउन्ड्री रिप्रेजेन्टेसन भनेको पनि डिस्क्राइब द 3D अब्जेक्ट एट द सेट अफ द सर्फेस फ्रेमवर्क हो द्याट इज द सेपरेटेड बाई द अब्जेक्ट इन द इन्टेरियर इन्भाइरोमेन्ट फ्रेमवर्कमा हुन्छ र यसमा के हुन्छ भन्दाखेरि नर्मली हामीले युज गरिएको कुनै स्पाइनल प्याचहरू फ्रेमवर्कमा अथवा पोलिगन फ्याक्ट्सहरूमा चाहिँ त्यसको इक्जाम्पलहरू हो भने स्पेस पार्टिसन भनेको पनि युज फर द डिस्क्राइबिङ द इन्टेरियर प्रपर्टिज हो अनि पार्टिसन इन द स्मल स्पाइटल रिजन भनेको ठुलो एउटा बिग पार्ट छ भने त्यसलाई टुक्रा टुक्रा गर्ने अब त्यो अब्जेक्टलाई के गर्ने स्मलेस्ट गर्ने र नन ओभरल्यापिङ एउटादेखि अर्कोसँग ओभरल्यापिङ चाहिँ हुनु हुँदैन एन्ड कन्टिन्युस द सोलिड फ्रेमवर्कमा छ भने द्याट इज द क्युब फ्रेमवर्क द स्पेस पार्टिसन रिप्रेजेन्टेसन भन्छ अनि त्यसपछि जाउँ पोलिगन सर्फेस भनेको के हो त हामीलाई चाहिएको बल्ल यो कुरा हो हामी पढ्न खोजेको कुराहरू यो कुराहरू है एउटा के भने मैले बाउन्ड्री रिप्रेजेन्टेसन र स्पेस पार्टिसन रिप्रेजेन्टेसन कसरी गरिन्छ भन्ने दुईवटा कुराहरू पढ्यो त्यसपछि गएर दुईटैले के गर्छ एउटा 3D अब्जेक्टको सर्फेसलाई चाहिँ रिड गर्छ र त्यसको इन्टेरियर इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराहरू गर्छ अनि स्पेस पार्टिसनले डिस्क्राइब द इन्टेरियर प्रपर्टिजहरू गर्छ र अनि स्पेशल द रिजन कन्टेनिङ अन द अब्जेक्ट इन्टु द स्मल सेटमा हुन्छ एन्ड नन ओभरल्यापिङ एन्ड कन्टिन्युस द सोलिड फ्रेमवर्कमा हुन्छ भनेर पढ्यो अब हामीलाई चाहिएको चाहिँ के हो त पोलिगन सर्फेस भनेको के हो पोलिगन सर्फेस भनेको द मोस्ट अफ कमनली द बाउन्ड्री रिप्रेजेन्टेसन अफ द 3D अब्जेक्ट बाउन्ड्री रिप्रेजेन्टेसन कुन तरिका दुई तरिकाबाट गर्न सकिन्छ एउटा बाउन्ड्री रिप्रेजेन्टेसन र स्पेस रिप्रेजेन्टेसन कुनै 3D अब्जेक्टलाई 2D अब्जेक्टमा रिप्रेजेन्टेसन गर्ने टेक्निक हो हैन अनि इज द सेट अफ द सर्फेस अफ द पोलिगन सेट अफ द सर्फेस अफ द पोलिगन मेनी सर्फेसहरूको पोलिगन द्याट इन्क्लुड द अब्जेक्ट अफ इन्टेरियर फ्रेमवर्कमा हुन सक्छ जस्तो मैले एउटा क्युब जेनेरेट गरेँ भने त्यो क्युबको के हुन सक्छ क्युबमा कतिवटा सर्फेस के अरे पोलिगन सर्फेस हुन सक्छ 6वटा सर्फेस हुन सक्छ है मेनी ग्राफिक सिस्टम स्टोर अल द अब्जेक्टिभ डिस्क्रिप्सन द सेट अफ द सर्फेस पोलिगन त्यसको के हो डिस्क्रिप्सन भनेको प्रत्येक सेट अफ अब्जेक्ट भनेको पोलिगन क्युबमा चाहिँ 6वटा हाम्रो सर्फेसहरू छ भन्ने कुराहरूलाई पोइन्ट आउट गर्न पर्यो दिस इज द सिम्पल एन्ड स्पिड अफ द सर्फेस रेन्डरिङ स्पेसलाई के गर्ने रेन्डरिङ एन्ड डिस्प्ले द अब्जेक्ट सिन्स अल द सर्फेस आर द डिस्क्राइब विदिन द लिनियर इक्वेसन फ्रेमवर्कमा हामी रिप्रेजेन्टेसन गर्न सक्छौँ त्यो हामीले एउटा 2D अब्जेक्टमा 3D अब्जेक्टलाई 2D मा रिप्रेजेन्टेसन गर्नु भनेको के हो एक्स र वाइ कोअर्डिनेटमा रिप्रेजेन्टेसन गर्नु त्यही भएर लिनियर इक्वेसन फ्रेमवर्कमा युज गर्न सक्छौँ रियलिस्टिकमा रेन्डरिङ आर प्रोभाइडेड द इन्टरपोलेटिङ एन्ड द स्याडिङ प्याटर्नहरू स्याडिङको प्याटर्न भनेको अगाडिको भाग चाहिँ भिजुअलाइजेसन त पछाडि के छ भन्ने कुराहरू हामीले ड्रइङ गर्ने बेलामा पनि के गरे हुन्थ्यो हिडन लाइनहरूबाट हामीले त्यहाँ यो छ भनेर हामीले एक्सपोजहरू रिप्रेजेन्टेसन गर्यो त्यसलाई भन्छ स्याडिङ अथवा कुनै लाइट रिफ्लेक्सन फ्रेमवर्कमा कुनै पनि सर्फेसलाई भिजुअलाइजेसन गर्दा स्याडोहरू डेभलपमेन्ट हुनसक्छ अथवा स्याडो प्याटर्न क्रसहरू हुनसक्छ र पोलिगन सर्फेस इज इलिमिनेट रिड्युसिङ द प्रेजेन्स अफ द पोलिगन एज अफ द बाउन्ड्री त्यति बेला के गर्छ टु इलिमिनेट द रिड्युस द प्रेजेन्स द पोलिगन एज बाउन्ड्रीहरूलाई के गर्छ इलिमिनेट गर्छ एन्ड अल द पोलिगन मेस अब मेस भनेको के हो नम्बर अफ पिसेस हो है स्मल युनिट अफ द के भन्छ त्यसलाई सर्फेस हो त्यो सर्फेसहरूलाई हामीले के एप्रोक्सिमेटली द कर्भ सर्फेस पनि भन्छ द्याट क्यान बी इम्प्रुभ बाई द डिभाइडेड द सर्फेस इन्टु द स्मलर पोलिगन
फेक्ट पनि भन्छ र पोलिगन डिस्क्रिप्सन आर अफरिङ एज द स्ट्यान्डर्ड ग्राफिक्स अफ द अब्जेक्ट, त्यसलाई के भन्छ एउटा ग्राफिक्स अब्जेक्ट पनि भन्छ। र यसमा हेर द सर्फेस अफ द सिलिन्डरिकल रिप्रेजेन्टेसन द पोलिगन मेस भन्यो एउटा सिलिन्डरिकल फ्रेमवर्क छ। यसमा पोलिगन सेपरेसन फ्रेमवर्कमा यस्तो किसिमको लाइनिङहरू कमनली डिजाइन बाई द सोलिड मोल्डिङ, यो के छ सोलिड मोल्डिङ फ्रेमवर्कमा हुनसक्छ। द्याट आर द एप्लिकेसन एन्ड द वायर फ्रेम आउटलाइन द डिस्प्ले द क्विकली एन्ड गिभन जेनरली इन्डिकेटिङ द सर्फेस अफ स्ट्रक्चर। जस्तो हामीले क्यू भन्यो, क्यूहरूमा मल्टिपल हाम्रो लाइनहरूको कम्बिनेसन हुन्छ, सिलिन्ड्रिकल फ्रेम हुनसक्छ, कोन हुनसक्छ, सर्कुलर फ्रेम अथवा इलिप्स फ्रेमवर्कमा हुनसक्छ। यो के हो त सबैको हिडन सर्फेस रिमुभिङ टेक्निकहरू हो। र त्यसपछि पोलिगन मेस भनेको के हो त? मेस भनेको के हो त भन्दा पोलिगन मेस इज द कलेक्सन अफ एज, भर्टिसेस र पोलिगन्स। हेर है, मैले के भनेको छु, कलेक्सन अफ पोलिगन मेस भनेको कलेक्सन अफ एज, भर्टिसेस र पोलिगन्स आर कनेक्टेड सच द्याट इज द एज इज सेयर बाई द सेयर बाई एट द दुईवटा पोलिगन्सहरूलाई भन्छ। एन्ड एज इज कनेक्टेड टु द टु भर्टिसेस अफ द पोलिगन इन्क्लुज क्लोज द सिक्वेन्स अफ द एज and the edge can be shared by the two polygon vertices shared by the at least the दुईवटा एजहरू हाम्रो सर्फेस भन्ने बित्तिकै दुईवटा एजहरूको हाम्रो कम्बिनेसन प्याटर्न फ्रेमवर्कमा हुनसक्छ। र हाई क्वालिटी ग्राफिक सिस्टम टिपिकल द मोडल अब्जेक्ट इन द पोलिगन मेस आर द सेट अफ द डाटाबेस अफ द ज्योमेट्रिक एट्रिब्युट अफ इन्फर्मेसन। यो सबै कुराहरू के हो भन्दाखेरि तिमीहरूले हामीले अहिले जे कुरा पढ्दैछौँ पोलिगन सर्फेस भन्ने बित्तिकै मोस्ट कमनली द बाउन्ड्री अफ रिप्रेजेन्टेसन अफ 3D ग्राफिक्स of the object भन्छ। This object is the set of the surface of the polygon and includes by the object of interior. Set of the polygons are the store the object of the description भन्छ। पोलिगन टेबलमा के हुन्छ भन्दा मेथड अफ ज्योमेट्रिक मोडल फ्रेमवर्कमा वायर फ्रेमवर्क, सर्फेस फ्रेमवर्क र अर्को चाहिँ तिम्रो सोलिड फ्रेमवर्क भन्ने हुन्छ। तीनवटा फ्रेमवर्कहरूले काम गरेको हुन्छ। र फास्ट त्यति बेला त्यो पोलिगन रेन्डरिङ इन्कर्पोरेट द सच अफ सिस्टम विथ द क्यापेबिलिटी अफ द डिस्प्ले द 100 and 1000 and 1 million and more the shadow of polygons are per second, including the application of the surface of texture and special lighting of effect। कस्तो किसिमको लाइट इफेक्टहरू परेको छ त्यो कुराहरूलाई पोइन्ट आउट गर्छ। र जस्तो एउटा यो एउटा हाम्रो यदि यो क्वाड्रिलेटरल मेस छ भने त्यति बेला मेस के हुन्छ n/1 by m-1 हुन्छ र क्वाड्रिलेटरल गिभन द कोअर्डिनेट फ्रम द n/m एरे भर्टिसेस फ्रेमवर्कमा युज हुन्छ। र यति बेला यसले के काम गर्छ भन्दा इट क्यान बी युज द मोडल अलमोस्ट द एनी अब्जेक्ट, जुनसुकै अब्जेक्ट पनि हुनसक्छ। इजिली रिप्रेजेन्टेसन एन्ड द कलेक्सन अफ द भर्टिसेस हुनसक्छ। इजी टु ट्रान्सफर गर्न सकिन्छ, इजी टु ड्र कम्प्युटर स्क्रिनमा हामी सजिलै ड्र गर्न सक्छौँ। त्यसपछि के हुनसक्छ डिसएडभान्टेज कर्भ सर्फेस क्यान ओन्ली द एप्रोक्सिमेटली डिस्क्रिप्सन। एप्रोक्सिमेटली मात्रै डिस्क्रिप्सन गर्ने एक्ज्याक्ट भ्यालुहरूले रिटर्न गर्दैन। इट इज डिफिकल्ट टु सिमुलेट सम टाइप अफ अब्जेक्ट लाइक द एयर एन्ड लिक्विड फ्रेमवर्कमा चाहिँ यो कुराहरूलाई हामी रिप्रेजेन्टेसन गर्छौँ। सम ग्राफिक्स प्याकेज provided the several polygon function for the molding object. One type of the polygon mesh is the triangle strip छ भने the function is the produces n-1 connecting by the triangle मा के हुनसक्छ give the coordinate of the n of the vertices हरू फ्रेमवर्क हुनसक्छ। यसमा के छ भन्दाखेरि यो दिएको फिगरमा 11 वटा तिम्रो ट्रायंगल छ, यसमा 13 वटा के छ भर्टिसेसहरूको कम्बिनेसन फ्रेमवर्क छ। यो पनि एउटा के हो त पोलिगन मेश चाहिँ हो। त्यसपछि गएर हामी पोलिगन डाटा अथवा पोलिगन टेबल पनि भन्छौँ। पोलिगन डाटा अथवा टेबल स्टोर द इन्फर्मेसन फर द पोलिगन सेट अफ द भर्टिसेस कोअर्डिनेट एसोसिएट द एट्रिब्युट अफ द प्यारामिटर आर सब्सिक्वेन्ट द प्रोसेसिङ द डिस्प्ले द म्यानिपुलेटिङ द अब्जेक्ट अफ द सेन्स फ्रेमवर्कमा युज गरिन्छ। र पोलिगन टेबल्स अथवा पोलिगन डाटा टेबल्स आर द अर्गनाइज इन द टु ग्रुप्स एन्ड ज्योमेट्रिक डाटा टेबल एन्ड एट्रिब्युट डाटा टेबल भन्छ। ज्योमेट्रिक टेबल data table ma it contains the vertices of the coordinate and a parameter to identify the spatial orientation of the polygon surface bhancha ani attribute data table ma ke it include the parameter specify the degree of transparency in the object, its surface the relatively and texture the character त्यसको texture को character framework कस्तो छ भन्ने कुराहरुलाई यसले के गर्छ point out गर्छ। त्यसपछि ज्योमेट्रिक डाटा divided into the three लिस्ट एउटा भर्टेक्स टेबल, एज टेबल र पोलिगन टेबल भन्ने छ। यो चाहिँ के छ सबैभन्दा इम्पोर्टेन्ट हो, यहाँबाट आउन सक्ने क्वेशन भनेको यो। र यसमा हामी एक्जाम्पल एउटा हेरेपछि क्लियर हुन्छ। यसमा भर्टिसेस टेबल भन्छ कन्टेन्ट द कोअर्डिनेट द भ्यालु फर इच भर्टिसेस अफ द प्रत्येक भर्टिसेसको के हुन्छ अब्जेक्टको भर्टिसेसको कोअर्डिनेटहरु राखेको हुन्छ। एज टेबलमा के हुन्छ इट कन्टेन्ट द पोइन्टर ब्याक टु द भर्टिसेस टेबल टु आइडेन्टिफाई द भर्टिसेस फर इच पोलिगन
प्रत्येक पोलिगन एजको एजहरूलाई हामी टेबुलर फ्रेमवर्कमा राखिन्छ र अर्को छ पोलिगन टेबल इट कन्टेन्स द पोइन्टर ब्याक टु द एज अफ द टेबल टु आइडेन्टिफाई द एज अफ फर इच पोलिगन फ्रेमवर्कमा चाहिँ हामी के गर्न सक्छौँ रिप्रेजेन्टेसन गर्न सक्छौँ। अब एकछिन हेर सपोज हामीलाई दिएको एउटा भर्टिसेस B1 B2 B3 B4 B5 भनेर भर्टिसेसहरू छ। भर्टिसेस टेबलमा B1 भनेको X1 Y1 र Z1 हो, B2 भनेको X2 Y2 र Z2 हो, B3 भनेको X3 Y3 र Z3 हो, B4 भनेको X4 Y4 र Z4, B5 भनेको X5 Y5 र Z5 हो। एज टेबल भनेको E1 भनेको कुन एज हो B1 र B2 हो, E1 भनेको B1 र B2, त्यसपछि E2 भनेको B2 र B3 हो, अनि E3 भनेको कुन चाहिँ हो B3 र B4, E4 भनेको के हो E3 र E4 हो, अनि E5 भनेको कुन चाहिँ हो E5 भनेको हामीले E5 भनेको B4 र B5, E6 भनेको के हो E6 भनेको चाहिँ B5 र B1 यसको कम्बिनेसन। अब सर्फेस भनेको पोलिगन अफ सर्फेस टेबल भनेको S1 र S2, S1 र S2 मा S1 भनेको के हो कुन एजबाट बनेको छ E1 E2 र E3 बाट बनेको छ। S2 भनेको के छ E2 E3 E2 होइन E3 E4 E5 र E6 बाट यो पोलिगन सर्फेसहरू बनेको छ। यही इक्जाम्पल चाहिँ यस्तै टाइपको इक्जाम्पलहरू तिम्रो बोर्ड अफ इक्जाममा चाहिँ आउन सक्छ है। अब त्यसपछि जाउँ 13 नम्बरमा गाइडलाइन टु जेनेरेट द इरर फ्री फ्रम द टेबल एभ्री भर्टिसेस द लिस्ट द इन पोइन्ट एटलिस्ट द 2 अफ एजेस हुनुपर्छ। यसको गाइडलाइन छ, यो एकचोटि इक्जाममा आएको क्वेसन हो, मैले तिमीहरूलाई यो असाइनमेन्टमा पनि दिएको छु। एभ्री एज इज द पार्ट अफ द लिस्ट वान अफ पोलिगन, एउटा एभ्री एजमा के हुनु त पार्ट अफ द वान पोलिगन हुनुपर्छ। एभ्री पोलिगन आर क्लोज हुनुपर्छ, पोलिगन के हुनुपर्छ क्लोज ओपन हुनु भएन, र इच अ पोलिगन हेज एटलिस्ट द वान सेयर अफ एज एन्ड सेयर अफ एज हुनुपर्छ, र इफ द एज अफ टेबल कन्टेन द पोइन्टर टु द पोलिगन एभ्री एज इज रेफरेन्स टु द पोलिगन पोइन्टर एन्ड रेसिप्रोकल द पोइन्टर इज ब्याक टु द पोलिगन फ्रेमवर्कमा चाहिँ हाम्रो के हुनुपर्छ भनेर यो युज गरेको छ। अब प्लेन इक्वेसन यो पनि पढेर भ्याम है त त्यसो भने आज, अब हतार चाहिँ यो पनि पढेर भ्याम है। केही छ यसमा यहाँसम्म? छैन सर, पढौँ है। अब प्लेन इक्वेसन अर्को चाहिँ प्लेन इक्वेसन छ। प्लेन इक्वेसन इज द मेथड अफ द अनदर द रिप्रेजेन्टेसन अफ द पोलिगन सर्फेसलाई हामीले 3D अब्जेक्ट पोलिगन सर्फेस अफ 3D अब्जेक्टलाई 2D अब्जेक्टमा हामी रिप्रेजेन्टेसन 3D अब्जेक्टको अब्जेक्टलाई हामीले रिप्रेजेन्टेसन गर्ने एउटा टेक्निक हो। र दिस इन्फर्मेसन अबाउट द स्प्याटल ओरिएन्टेसन अफ द अब्जेक्ट इज डिस्क्राइब बाई द इन्डिभिजुअल सर्फेस। प्रत्येक इन्डिभिजुअल सर्फेसलाई हामी आइडेन्टिफाई गर्छौँ। वी कन्टेन्स द विच अब्टेन बाई द भर्टिसेस कोअर्डिनेट एन्ड द इक्वेसन अफ द सर्फेस। जस्तो इक्वेसन अफ प्लेन के हुनसक्छ AX + BY + CZ + D = 0। XYZ भनेको के हो, यसको XYZ भनेको हाम्रो 3D को के कोअर्डिनेट हो भने ABCD भनेको यसको के हो कन्स्ट्यान्ट टर्महरु हो। यो कन्स्ट्यान्ट टर्महरुलाई हामीले प्लेनमा रिप्रेजेन्टेसन गर्नु पर्यो भनेदेखि त्यति बेला हामी कसरी युज गर्छौं त भन्दा AX BX = 0 यो भयो भने हामीले त्यसलाई के गर्यौ D लाई यता ल्याएर A/D B/D C/D गरेर हामीले के गर्यौ माइनस भयो -1 भयो के को भ्यालु 1 फ्रेमवर्कमा र हामीले युजिङ द क्रामर्स रुल्स युज गरेर हामी x1 को a मा 1 राख्यौं, अरु x y1 y2 x1 भनेको x को भ्यालुमा हामी 1 राख्यौं, अरु चाहिँ y1 र z मा राख्यौं, अनि x2 b को ठाउँमा हामी y को पोजिसनमा 1 राख्यौं, c को भ्यालुमा त्यसमा राख्यौं र d मा के हुने भयो x y z तीनटैको भ्यालु हुने 1 को भ्यालु मात्र राख्यौं। यदि बेला यो दुईटै ax bx + cyz ≠ 0 छ भने त यो के छैन प्लेनमा छैन, यो इक्वेसन प्लेनमा छैन, प्लेनमै पर्दैन भन्ने कुरा भयो। लेस देन भ्यालु अनि इनसाइड द प्लेनमा पर्ने भयो, दैट इज द इन्भिजिबल अफ इनसाइड। अर्को ग्रेटर देन भयो भने दैट इज द आउटसाइड द सर्फेस अथवा पोलिगन सर्फेसको आउटसाइडमा पर्छ भनेर यो कुराहरुलाई पोइन्ट आउट गर्ने हो। यो क्रामर्स रुल्स भनेको तिमीले अरु म्याथमेटिक्समा नै पढेको छ। यसै यही इक्वेसनलाई लिएर के गरेको यो डाटा भ्यालुहरुलाई हामीले म्याट्रिक्स फ्रेमवर्कमा राखेर यसरी A B C D को भ्यालुहरु निकाल्छौं र यसरी यदि यो कन्डिसन ट्रु छ, इक्वल टु 0 छ, लेस देन छ अथवा ग्रेटर देन छ, नट इक्वल टु भने नट प्लेन भयो, यदि लेस देन छ भने इनसाइड भयो, ग्रेटर देन छ भने आउटसाइड द भयो, आउटसाइड द सर्फेस भयो। अब 16 त्यसो भने नर्मल भेक्टर प्लेन भन्छ। नर्मल भेक्टर प्लेनमा के हुन्छ ओरिएन्टेसन अफ द प्लेन सर्फेस इन द स्पेस क्यान बी डिस्क्राइब द नर्मल भेक्टर इन्टु द प्लेन फ्रेमवर्कमा चाहिँ हामीले कुनै यसरी चाहिँ 3D फ्रेमवर्कमा भएको अब्जेक्टलाई हामीले यसरी रिप्रेजेन्टेसन गर्यौं भने हामीले के छ त सर्फेस नर्मल भेक्टर इज द कार्टेसियन कम्पोनेन्ट अफ द ABCD वेयर द प्यारामिटर अफ ABC आर द
प्लेन कोफिसिएन्ट हो, एबिसी चाहिँ के हो प्लेन कोफिसिएन्ट हो भनेर राख्छौँ र त्यसपछि हामीले प्लेन इक्वेसन फ्रेमवर्कमा क्रामर्स रुल्स युज गरेर चाहिँ हामीले त्यो पार्टिकुलर प्रब्लमहरूलाई सल्भ गर्छौँ। त्यो क्रामर्स रुल युज गरेर सल्भ गर्ने प्रब्लम चाहिँ आउँदैन है। खालि त्यो भनेको क्रामर्स प्लेन इक्वेसन भनेको के हो भनेर चाहिँ सोध्न सक्छ। त्यसमा आउने भर्टिसेस टेबल र एस टेबल मात्रै हो है। अर्को छ वायर फ्रेम रिप्रेजेन्टेसन भन्छ। वायर फ्रेम रिप्रेजेन्टेसन भनेको कहिलेकाहीँ सोधिरहेको छ यो चाहिँ वायर फ्रेम रिप्रेजेन्टेसन। वायर फ्रेम मोडल is also the wire frame model is the visual representation of the three dimensional object used to the 3D of the computer graphics। 3D फ्रेमवर्कमा हामीले त्यो कम्प्युटर ग्राफिक्स फ्रेमवर्कमा हामी रिप्रेजेन्टेसन गर्ने हो। त्यति बेला हामीले जति बेला ओपन जिएलका के एउटा प्रोग्राम हामी गऱ्यौँ भनेदेखि त्यति बेला हामीले कुनै पनि अब्जेक्टहरू ड्र गर्नु पर्यो भने यस्तो किसिमको फ्रेमवर्कमा हामी गुलाटी भन्ने एउटा सफ्ट पाउँछ, त्यसले युज गर्यो भने यस्तो किसिमको यो वायर फ्रेमवर्कहरू जेनेरेट हुन्छ। इट इज द क्रिएट द स्पेसिफाई द एज अफ द फिजिकल अब्जेक्ट। कुनै पनि फिजिकल अब्जेक्ट देयर आर द टू मैथमेटिकल एन्ड कन्टिन्युअस एन्ड स्मूथ द सर्फेस टु बी मीट बाई कनेक्टिङ द अब्जेक्ट एन्ड कन्सिस्टेन्ट द भर्टिसेस युजिङ द स्ट्रेट लाइन और कर्व लाइन। कुनै स्ट्रेट लाइन अथवा कुनै कर्व लाइनहरुसँग के हुन्छ इन्टरसेक्सन फ्रेमवर्कमा हुन्छ। वायर फ्रेमवर्क द रिप्रेजेन्ट्स 3D लाइन अब्जेक्ट showing the only one edge without the any surface between मा हुन सक्छ अथवा फ्रेम कन्स्ट्रक्सन विदिन द वायर रिप्रेजेन्टेसन द एज द प्रोजेक्टेड द लाइन एन्ड प्रोजेक्टेड द कर्व फ्रेमवर्कमा हुन सक्छ। यो वायर फ्रेमवर्क नर्मली 3 किसिमको छ। 3D अब्जेक्टलाई 2D अब्जेक्टमा लाने, 2.5 मा अब्जेक्टमा लाने र 3D अब्जेक्ट फ्रेमवर्कमा लाने भन्ने छ। अब यो 2D मा मात्रै लानु भनेको प्लेनमा रिप्रेजेन्टेसन गर्नु हो। 3D अब्जेक्ट छ तर पार्शियली अब्जेक्टहरु भित्र कुनै कम्पोनेन्टहरु छैन भने त्यति बेला 2.5D भन्छ, त्यसलाई 2.5D भन्छ। अर्को 3D अब्जेक्ट भनेको अहिले हामीले देखिएको जुन हिडन सर्फेसहरुलाई पनि के छ भिजुअलाइजेसन फ्रेमवर्कमा चाहिँ के गरेको डिस्प्ले फ्रेमवर्कमा चाहिँ हामीले युज गरेको है। ए सोलिड मोडलिङको सिद्धि ल। अब एउटा बाँकी छ। अब एडभान्टेजहरु के छ है, एडभान्टेज र डिसएडभान्टेजहरु क्यान क्विक एन्ड इफिसिएन्ट द कन्वे द इन्फर्मेसन द मल्टिभ्यू अफ द ड्रइङ फ्रेमवर्कमा हुन सक्छ। the only the lines can be see intersecting the surfaceहरु हामी भिजुअलाइजेसन गर्न सक्छौं। क्यान बी युज इन द फाइनाइट द नम्बर अफ element analysis गर्न सक्छौं। can be use the input of the computer numerical and control the mechanism to generate the simple part मा हुन सक्छ। and contains the most of the information needed to the create the surface solid and higher order of model framework मा चाहिँ के हुन सक्छ वायर फ्रेमिङ युज गर्न सक्छ। र 3D अब्जेक्ट को डिसएडभान्टेज के छ भन्दाखेरि ज्योमेट्रिक एन्टिटी एन्ड लाइन्स कर्व इन द 3D फ्रेमवर्कमा हुनु पर्यो। अनि भोलम सर्फेस अब्जेक्ट आर द डिफाइन हुनु पर्यो। हार्ड इन्ड्रप अथवा एम्बिग्युटीहरुलाई के गर्नु पर्यो भिजुअलाइजेसन गर्न सकिँदैन। हिडन लाइन्स आर नट द रिमुभ, त्यति बेला रिमुभ गर्न सकिँदैन। एन्ड फर द कम्प्लेक्स आइटम्स द रिजल्ट क्यान बी जम्बल द लाइन्स द्याट इम्पोसिबल इन द डिटरमाइनिङ हुन सक्छ। एन्ड नो एबिलिटी अफ डिटरमाइन द कम्पिटिसनल इन्फर्मेसन सच अ लाइन अफ द इंटरसेक्ट between the two face of the intersection of the model framework मा चाहिँ के हुन सक्छ वायर फ्रेमिङ मोडलहरु हामी युज गर्न सक्छौं। त्यसपछि सोलिड मोडलिङ भन्छ। सोलिड मोडलिङमा के हुन्छ भन्दाखेरि वायर मोडलिङ भित्र के हुन्छ के रे वायर ज्योमेट्रिक मोडलिङ भित्र चाहिँ वायर फ्रेम मोडलिङ एउटा, सर्फेस मोडलिङ एउटा र अर्को सोलिड मोडलिङ भन्ने हो। र वायर सोलिड मोडलिङ भित्र के हुन्छ भन्दा कुनै पनि अब्जेक्टहरु सोलिड छ अथवा त्यो भित्र सबै चीजहरु डन कम्प्याक्टनेसमा छ भन्ने किसिमको कुरालाई पोइन्ट आउट गर्न खोजेको। वायर फ्रेमिङ रिप्रेजेन्टेसन द अब्जेक्ट बाइ युजिङ द edge of the line, edge अथवा line अथवा curves are the vertices the surface representing the logical evolution using the face of the जस्तो यो सर्फेस देखेको छ नि यो सर्फेसलाई हामी एउटा के गर्न सक्छौं एउटा वायर फ्रेम अफ रिप्रेजेन्टेसनमा के सोलिड मोडलिङ फ्रेमवर्कमा एउटा मात्रै एउटा सर्फेस हो। अनि in this the sequence of the development the solid modeling using the topological information in addition the geometrical information to represent the object with the ambiguity and the कम्प्लिटनेस फ्रेमवर्कमा चाहिँ हुनुपर्छ। जस्तो यो अब्जेक्टलाई हामीले सोलिड मोडलिङ फ्रेमवर्कमा यसरी राख्यो, क्यू फ्रेमवर्कमा क्यूको वायर फ्रेमिङ मोडलमा यो थियो। सोलिड मोडल फ्रेमवर्कमा के छ यो बाहिरको फ्रेम मात्रै छ, भित्र कुनै अब्जेक्ट छैन। यसमा के छ भित्र पनि केही अब्जेक्ट छ भनेर के छ सोलिड फ्रेमवर्कमा चाहिँ यसरी चाहिँ यो अब्जेक्टहरुलाई रिप्रेजेन्टेसन गरिन्छ। सोलिड मोडलिङ आर बेस्ड अन द कम्प्लिट भ्यालिड unambiguity of the geometric representation of the physical object एउटा कम्प्लिट हुनु पर्यो, भ्यालिड हुनु पर्यो र अनएम्बिगुअस हुनु पर्यो। अनि सोलिड मोडलिङ द कन्स्ट्रक्ट द ज्योमेट्रिक टोपोलोजिकल डाटामा ज्योमेट्रिक एन्ड टोपोलोजिकल फ्रेमवर्कमा हुनु पर्यो। ज्योमेट्रिक फ्रेमवर्क भनेको डाइमेन्सन लेन्थ एरिया
अथवा ट्रान्सफर्मेसन हुनु पर्यो नि टपोलोजिकलमा इन्भिजिबल इन्फर्मेसन अबाउट द कनेक्टिङ द नेबरहुड एन्ड विथ द एसोसिएटिभ फ्रेमवर्कमा चाहिँ रिप्रेजेन्टेसन फ्रेमवर्कमा चाहिँ हामीले यसलाई के गरिन्छ हिडन सर्फेसहरूलाई रिप्रेजेन्टेसन गरिन्छ। त्यसपछि गयो एसाइनमेन्टहरू छ। अब यस्तो हो, अब तिमीहरूले अहिले टाइम भ्याउँदैन भने पछि गर्ने, यो 5वटा क्वेसन सल्भ गर्यो भने पुग्छ है। हेलो के च्याप्टर भ्याइयो? 5वटा च्याप्टर भ्याइयो है यो। 5वटा क्वेसनहरू त्यो एसाइनमेन्ट चाहिँ कहिले गर्ने हो यो? तिमीहरूले गरेर बुझाउने काम बुझाइराख है, म एकैचोटि लास्टमा हेर्ने हो त्यो हेर।